चालू प्रवृत्तिका खर्चहरू पुँजीगत बजेटबाट खर्च गरिएको 9,65,689 रुपियाँ 48 पैसा। यस कार्यालयको सरसफाइतर्फ खटेका दैनिक जेलादारी कर्मचारीहरूको तलब पुँजीगत खातातर्फको सरसफाइ व्यवस्थापन शीर्षकबाट नै विनियोजित भएको र इन्धन तथा विज्ञापन खर्च चालू शीर्षकमा भएको बजेट समाप्त भएको, तर योजनासँग सम्बन्धित खर्चहरू भएकाले भुक्तानी दिनुपर्ने अवस्था सिर्जना भएको देखिएकोले नियमित गरी सम्परीक्षणको लागि पेश गरिएको छ। आयुर्वेद चिकित्सालय तथा बकुलर अस्पताल तलब भत्ता बढी खर्च 6,16,811 रुपियाँ। सम्बन्धित संस्थामा कार्यरत दरबन्दी अनुसार कर्मचारीहरूलाई नेपाल सरकार सशर्त अनुदानबाट तलब भत्ता विनियोजित रकम नपुग भई आबको अन्तिमसम्म पनि थप निकासा प्राप्त नभएकाले अन्य शीर्षकबाट खर्च लेखी तलब भुक्तानी दिएको देखेकोले नियमित गरी सम्परीक्षणको लागि पेश गर्ने। यो 74-75बाट हाम्रो यो अब पेश गर्न लागेको चाहिँ हाम्रो यो 74-75 सुरु भइसकेको छ। 74-75 को 2 नम्बरमा जिन्सी निरीक्षण शिवराज पौडेल बैठक भत्ता 15,000। जिन्सी निरीक्षणमा खटेका कर्मचारीलाई कार्य समय बाहेक बिहान बेलुका नपामा समायोजन भएका साबिक पिठुवा पछौटी गाविस समेत जिन्सी निरीक्षण गरी लगत तयार गर्ने क्रममा बैठक बस्दा कर्मचारीको कार्यालयको निर्णय अनुसार बैठक भत्ता दिएको देखिएकोले नियमित गरी सम्परीक्षणको लागि पेश गर्ने निर्णय भएको छ। 15,000 रुपियाँ पनि। नगरपालिकाको तेस्रो नगरसभा कार्य सञ्चालन गर्न होटल स्टार ब्याङ्क प्रालीको खर्च गरेको कार्य नियमित र मितव्ययी भन्न सकिएन भनेर चाहिँ 6,55,674 रुपियाँ चाहिँ यो 74-75 को नगरसभाको तेस्रो नगरसभाको चाहिँ खर्च यहाँनिर देखिएको छ। यसको लागि यस नगरपालिकाको तेस्रो नगरसभाबाट सबैलाई पाइक पनि तथा अन्य होटल भन्दा सस्तो मूल्य पर्ने भएकाले सोही होटलमा नगरसभा गरिएकोले नियमित गर्ने भनेर लेखिएको छ। तर यसमा मैले माइनट खोल्न पनि भनेको छु। यो चाहिँ यो तत्कालीन अवस्थामा त्यो भेन्यू फिक्स गर्ने कार्यक्रम संयोजक को हो, त्यो बारेमा चाहिँ जानकारी पाउनुपर्छ भन्ने हिसाबले मैले यसमा यो माइनट त्यतिखेरको माइनट चाहिँ खोज्नलाई पनि मैले कुरो गरिसकेको अवस्था छ। व्यक्तिगत सम्पत्ति खरिद गरी चालू बजेट शीर्षकबाट खर्च लेखेको बजेट विनियोजन गर्दा समयमा नै सोही अनुसार बजेट विनियोजन भएको तथा वडा कार्यालयको व्यवस्थापनको लागि फर्निचर तथा अत्यावश्यक सामानहरू खरिद गरिएकोले 11,50,573 रुपियाँ बराबरको यसलाई नियमित गरी सम्परीक्षणको लागि पेश गर्ने निर्णय भएको छ। नम्बर 5 एन्ड्रोइड मोबाइल एप्लिकेसन एक जडान मार्फत महागौरी अल टेक सोलुसन प्रणाली काठमाडौँ सूचना प्रविधि विभागबाट प्रमाणित गराइएको पाइएन। प्रयोग नै फरक गरी खर्च गरेको कार्य अनियमित देखिएको भनेर चाहिँ यो 4,97,200 रुपियाँ चाहिँ बेलुकी देखिएको थियो। यसलाई नगरपालिकालाई सूचना प्रविधि मैत्रिक बनाउन आवश्यक देखेकाले सम्पूर्ण प्रक्रिया पुरा गरी छनौट भएको संस्थाबाट बोर्ड बैठकको निर्णय बमोजिम जडान गरिएकोले यसलाई नियमित गरी सम्परीक्षणको लागि पेश गरिएको छ। दरबन्दी बाहेक तलब खर्च अनियमित देखिएको 42,46,415 रुपियाँ। नेपाल सरकारको छात्रवृत्ति करारतर्फ नियुक्ति 9 जना चिकित्सक कर्मचारीहरूलाई तलब आबको अन्तसम्म निकासा प्राप्त नभएको तर तलब भुक्तानी दिनुपर्ने भएकाले नेपाल सरकारकै बजेटबाट भुक्तानी गरिएकोले नियमित गरी सम्परीक्षणको लागि पेश गर्ने भनेर यो 6 नम्बरमा पेश गरिएको छ। पुँजीको तर्फ 36-74 मा खाना खाजा खर्च भनेर एउटा राखेको छ। यसमा सार्वजनिक जग्गा छुट्याउन तथा जेसीबी सञ्चालन तथा नापचाप गर्दा खटेका कर्मचारी तथा जनप्रतिनिधिलाई खाजा र खाना खर्च आएकाले नियमित गरी सम्परीक्षणलाई पेश गर्ने भनेर 93,058 रुपियाँ त्यो पनि अगाडि सारिएको छ। विविध तथा भइपरि आउने खर्च लेखिएको अनियमित देखिएको 64,862 रुपियाँ 5 पैसा।
नगरपालिकाका महिला जनप्रतिनिधिहरूलाई नगरपालिकाको कार्यक्रममा उपस्थित हुँदा एकरूपता देखियोस् भनी पोसाकको व्यवस्था विविध तथा भइपरि आउने खर्चबाट व्यवहार हुने गरी एक पटकका लागि खरिद गरिएको देखिएकोले नियमित गरी सम्परीक्षणको लागि पेश गर्ने निर्णय गरियो। अब यहाँको ड्रेस पनि पास हुन्छ होला। जमकोट रेस्टुरेन्ट जिल्ला प्रशासन कार्यालय भरतपुर भनेर 11,374 रुपियाँ यो छ। यसमा जिल्ला प्रशासन कार्यालयमा हुने कार्यालय प्रमुखको नियमित मासिक बैठकमा भएको खाजा तथा खाना मध्येको नास्ताको रकम मध्ये त्यस नपाले बेहोर्नु पर्ने रकम भुक्तानी गरिएको देखिएकोले नियमित गरी सम्प्रेषणको लागि पेश गरिएको। 10 नम्बर लागत अनुमान तयार गरी खर्च गरेको चाहिँ 2,19,576 रुपियाँ छ। त्यसमा तत्काल मर्मत गर्नुपर्ने भएका सवारी साधनहरू मर्मत भएको र त्यसपछि लगत इस्टिमेट नगरी सवारी साधनहरू मर्मत नगरिएकोले उक्त खर्चलाई नियमित गरी सम्प्रेषणको लागि पेश गर्ने आह्वानले लरी तयार नगरिकन खर्च नगर्ने शब्दमा यसलाई पनि पेश गरिएको छ। कार्यालयले यस आवमा खरिद योजना नबनाई सोझै खरिद गरेको 48,82,681 रुपियाँ कार्यालय तथा वडा कार्यालयको अति आवश्यक र तत्काल प्रयोजनमा आउने सामानहरू पटक पटक खरिद गर्नु परेको र हाल खरिद नियमावली 2064 को नियम 84 अनुसार नै सामान खरिद गरिएको र यसमा सुधार उन्मुख देखिएको तर नियमपूर्वक नै खरिद भएको देखिएकोले नियमित गरी सम्प्रेषणको लागि पेश गर्ने। प्रतिस्पर्धात्मक सिलबन्दी दरबार मार्फत मेडिसिन्स फर्माबाट औषधि खरिद गरेकोमा थप औषधि तथा आपूर्तिकर्ताबाट खरिद गरेको नियम सम्बन्धमा देखिएको भनेर 5,71,740 रुपियाँ देखिन्छ। यसमा छनौट भएको आपूर्तिकर्ताले थप औषधि उपलब्ध गराउन नसकेको र आवश्यक औषधि खरिद नियमपूर्वक गरेको देखिएकोले नियमित मानिस सम्प्रेषणको लागि पेश गरिएको छ। छपाईका लागि सामान सोझै खरिद गरेको पाइयो। उक्त खरिद कार्य नियम सम्बद्ध नदेखिएको भनेर 13,49,612 रुपियाँ देखाइएको छ। यसमा आवश्यकता अनुसार छपाईका सामानहरू पटक पटक खरिद गर्नुपर्ने भएको र प्रक्रिया अनुसार नै खरिद गरेको देखिएकोले नियमित मानी सम्प्रेषणको लागि पेश गर्ने। प्रदेश कानुनले तोके भन्दा बढी सञ्चार सुविधा तथा सुविधा बापत जनप्रतिनिधिलाई भुक्तानी भएको 6,06,000 रुपियाँ तत्कालीन अवस्थामा जनप्रतिनिधिलाई नगर सभाको निर्णय बमोजिम उपलब्ध गराइएको र हाल प्रदेश सरकारले तोके बमोजिम नै उपलब्ध गराइएकोले नियमित मानी सम्प्रेषणको लागि पेश गर्ने। पहिला हामीले दिने गरेको सेवा सुविधाहरू प्रदेश सरकारमा निर्णय नभएको नगरपालिकाले हामीले बोर्डले निर्णय गरेर चाहिँ तय गरिएको पछि प्रदेशको कानुन बनेपछि सोही अनुसार भएको हुनाले यसलाई पनि सम्प्रेषणको लागि पठाउने भनेर यो निर्णय गरिएको छ। प्रदेश कानुनमा पदाधिकारी भत्ता कर्मचारीको र अन्य भत्ता पाउने व्यवस्था कानुनमा उल्लेख नभएकाले भुक्तानी दिन नमिल्ने भनेर 42,66,000 छ। तत्कालीन अवस्थामा जनप्रतिनिधिलाई नगर सभाको निर्णय अनुसार त्यो अघिको एउटै शीर्षक हो। प्रदेशको कानुन बन्नभन्दा अगाडि जनप्रतिनिधिहरूले र कर्मचारीहरूले लिएको भत्ताको यसलाई पनि प्रदेशको कानुन बनेपछि सोही बमोजिम हुने भएको हुनाले यसलाई पनि पेश गर्ने निर्णय गरिएको छ। रासन भत्ता सुविधा पाउने कर्मचारीलाई थप निर्णय गरी खाना र खाजा खर्च दिनु नियम सम्बद्ध नदेखिएको भनेर 1,91,650 रुपियाँ आएको छ। बोर्ड बैठकको निर्णय अनुसार कार्यालय समयभन्दा बढी खटिने तथा थप जिम्मेवारी वहन गर्ने नगर प्रहरीहरूलाई थप रकम उपलब्ध गराइएकोले नियमित मानी सम्प्रेषणको लागि पेश गर्ने। नगरपालिकाको बोर्ड बैठकले नगर प्रहरीहरूलाई थप सुविधा दिने कुरो चाहिँ निर्णय भएको हुनाले यसलाई पनि पेश गर्ने निर्णय गरिएको छ। कार्य परिषदभित्र 5 लाख भन्दा घटीको प्याकेज बनाई योजना भनेर चाहिँ 19,09,985 रुपियाँ चाहिँ छ। यसमा छुट्टै प्रकृतिको काम भएको र
कोटेसनको आधारमा छनौट भएका निर्माण व्यवसायीबाट काम सम्पन्न भई सकेकाले नियमित मानि सम्परीक्षणको लागि पेश गर्ने भनेर यो पनि राखिएको छ। विभिन्न मितिको बैठक तथा अनुगमन भनी खर्च लेखेको पाइएर उक्त खर्चलाई पुष्टि गर्ने आधार नभएको भेटियो भनेर 10,07,100 रुपियाँ यो छ। नगरसभाको निर्णय अनुसार अनुगमन समितिका पदाधिकारीलाई अनुगमन र भत्ता दिएको, तर यसपछिका आवहरूमा नदिएको पाइएकाले यसलाई नियमित मानि सम्परीक्षणलाई पेश गर्ने भनिएको छ। यो पहिला अनुगमन समितिलाई भत्ता दिने सिस्टम थियो। हामीलाई अनुगमन समितिले भत्ता खान नपाउने भन्ने जानकारी भएपछि त्यसलाई रोकिएको अवस्था हुनाले पहिला भएको खर्चलाई अब कोसित माग्न जाने भनेर यसलाई पनि पठाउने त्यही कुरो भएको छ। अब अलिकति मैले थोरै अब भोलिका दिनमा फेरि यस्तै लामो पर्नु नपरोस् भनेर हाम्रो वडाध्यक्ष साथीहरू, कार्यपालिका साथीहरू र कर्मचारी साथीहरूलाई सबैलाई अनुरोध गरेर केही मैले कुराहरू बनाएको छु। भौतिक निर्माण बेरुजी के गर्दाखेरि यदि धेरै बेरुजी देखियो भन्ने गरेर चाहिँ लेखाको हाम्रो अधिकृतसित मैले छलफल गर्दाखेरि यो कारणले अझै बढी आएको हो भन्ने कुरा भएर मैले यो कुराहरू यहाँ टिपेको छु। अन्तिम समयमा विद्यालयको भौतिक निर्माण अनुदान काम नगरी कार्यपालिकाको निर्णय अनुसार विद्यालयको खातामा हालिएको पैसाहरू सबै बेरुजु आएको छ। यसलाई चाहिँ अब आइन्दा यसो नगर्नलाई अनुरोध गरेँ। 10% रकमान्तर गर्नुपर्ने योजनामा 100% नै रकमान्तर हुनुको साथै शीर्षकान्तर हुनु, सबै वर्षभरि नै योजना रकमान्तर हुनु। योजनाहरू रकमान्तर गर्दाखेरि शीर्षक अन्तर गर्दाखेरि पनि त्यो रकमान्तर पनि फेल हुने अवस्था हुनाले यसलाई पनि नगर्नलाई मैले अनुरोध गरेँ। पुँजीगत खर्चका कार्यक्रमहरूलाई चालु खर्चमा रकमान्तर गर्नु। पुँजीगत विकास निर्माणलाई छुट्याएको पैसा चाहिँ अब चाहिँ भोट आउँछ भनेर बाँड्दैछ त गइ त गइहाल्छ। यही नै भएको हो जस्तो लाग्छ मलाई। त्यही भएर यो पनि नगर्नलाई मैले अनुरोध गरेँ। खरिद प्रक्रिया टेन्डरमा जानुपर्नेमा थोरै धेरैचोटि किनेर टेन्डरमा नगएको हाम्रो चाहिँ यहाँले विशेष गरी सडक बत्ती सबै वडाले सडक बत्तीलाई बजेट छुट्याएको र हेडपाइपलाई बजेट छुट्याएको। तर त्यसलाई एक ठाउँमा राख्दाखेरि 1-1 लाख गर्दा नि 16 लाख अथवा चाहिँ 2-2 लाख गर्दा 32 लाख। तर चाहिँ हामीले चाहिँ 1 लाख 16 लाखको त हो नि भनेर खरिद गर्दाखेरि यसले पनि यो पनि बेरुजी आएको हुनाले यसलाई चाहिँ आगामी दिनमा नगरपालिकाबाट टेन्डरै गराएर गर्नुपर्ने देखिन्छ। वडामा खरिद भएका सामानहरूको दाखिला नम्बर र खरिद आदेश नै नभइकन चाहिँ खरिद गरिएकोले पनि यस्तो भएको भन्ने कुरो आएको छ। योजनाको कार्य सम्पन्न प्रतिवेदन र कार्य सम्पादन प्रतिवेदन दुईवटा बनाउनु पर्नेमा कार्य सम्पन्न प्रतिवेदन मात्रै बनाएको हुनाले पनि यो बेरुजी देखियो। प्रत्येक कानुनले तोके बमोजिम भन्दा बाहिरको समितिलाई दिएको बैठक भत्ता यस अगाडि 75-76 भन्दा अगाडि दिएको भत्ताहरू पनि त्यो बेरुजी रूपमा देखिएको कुरा आयो। र अनि एउटै योजना एउटै हुन्छ, तर त्यसलाई चाहिँ टुक्रा बनाएर चाहिँ धेरै काम गरिएको, त्यो जोड्दाखेरि 20 लाखभन्दा माथि हुन्छ। टुक्रा बनाउँदा 4 टुक्रा बनायो भने 5-5 लाख हुन्छ। त्यस्तो खाले चाहिँ कामहरू यो आकाशे पुलको मुनितिर भएको कामहरूले पनि त्यो पनि भोलि बेरुजी आउँछ कि भन्ने चाहिँ हामीलाई शङ्का भएको। त्यो आकाशे पुल पनि कहिले अलिकति कालो पत्रे गर्नु पर्यो, कहिले चाहिँ मोजाइ टाइल हाल्नु पर्यो, कहिले के गर्नु पर्यो, जुन खाले खर्च भएको छ त्यस्तो खाले खर्चहरू पनि रोक्नलाई अनुरोध गर्दै त्यसलाई नियमित गर्न त यसै परिहाल्यो। अनि अब मैले अस्ति नै पनि यहाँलाई भनेको थिएँ, बोर्ड बैठकमा नि भनेको थिएँ, मैले विशेष गरी किनतिलाई फेरि पनि अनुरोध गरेँ। अन्तिम भुक्तानी लिनलाई चाहिने जति कागजपत्रहरूको चाहिँ त्यो लिस्टहरू वडाध्यक्ष र सचिवको टेबलमा चाहिँ राखेर त्यति कागज पुगेपछि मात्रै पठाउने प्रक्रियामा हामी गयौँ भने आगामी वर्ष फेरि यदि लागु बेरुजी पर्नु पर्दैन थियो होला। त्यो त्यसमा चाहिँ यहाँले विशेष ध्यान दिनुहुनेछ र प्रत्येकले आफैले नै त्यो लगेर किन चिजले मागेर लिएर आफ्नो टेबलमा सचिवको टेबलमा राख्नलाई अनुरोध गर्दै अनुरोध गर्दै मलाई यस लेखा समितिमा रहेर काम गर्नलाई विशेष गरी हाम्रो समितिका कृष्ण महतो, रविन्द्र चौधरी, अपिल अधिकारी, सरस्वती लामा लगायत आदेपका राजेश गुरुङ, अशोक भुषाल, लेखा प्रमुख कृष्ण सुवेदी, राजस्व प्रमुख धर्मराज अधिकारी, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्णको
विशेष सहयोग भएकोले सम्पूर्णप्रति आभार व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ अन्त्य गरी अनुरोध चाहन्छु। को संक्रमण प्रभावित कारणबाट अन्य क्षेत्रमा जस्तै त्यस नगरपालिकामा सेवा प्रभाव गर्न असल गरी सबै योजना तथा कार्यक्रम समयमा नै कार्यान्वयन हुन नसकिँदा त अवरोध छ। साथै अब अर्थको लागि यस समितिको 24,40,000 बजेट विनियोजन गरिएको छ। नेपाल सरकार लागू गरेको मापदण्ड अनुसार धेरै सामाजिक भेला नगरी मानिसहरू भेला नगरी गर्नुपर्ने कार्यहरूको जस्तै सार्वजनिक सुनाइ समीक्षा बैठक वडा भेला असमर्थ भएको अनुभव चाहन्छु। जसले गर्दा नगरपालिकाका कार्य सम्पादन स्तर सोचे जस्तो सन्तोषजनक हुन नसकेको कारण स्वयं मूल्याङ्कनमा पनि हामी उत्कृष्ट नभई सामान्य मात्र हुन गएका छौँ। यस सभाका अध्यक्षज्यू, म अब नगरपालिका सामान्य चिनारी र विद्यमान अवस्थाबारे जानकारी गराउन चाहन्छु। परिचय: रत्नगर नगरपालिका स्थापना 2053 माघ 11 भएको हो। साबी पिठुवा र पछौली गाविस गाविएर मङ्सिर 2071 मङ्सिर 16 गते हो। यस नगरपालिकामा 2वटा कार्य भवनहरू छन्, जसमा कोठा सङ्ख्या 28 वटा छ, क्षेत्रफल 68.67 वर्ग किलोमिटर छ, जनसङ्ख्या 23,546 जना रहेको छ, घरधुरी सङ्ख्या 17,500 रहेको छ। सेवा प्रभाग नगरसभा 2वटा छ, 2077 29 गते 8औं नगरसभा, 78 1-10 गते विशेष नगरसभा। कार्यपालिकाको बैठक जम्मा 27 वटा। सार्वजनिक सेवा तथा क्षमता विकास समितिको बैठक सङ्ख्या 8। हाम्रो नगरपालिका जम्मा हालसम्म दर्ता हिजोको मितिसम्म दर्ता 9,338, चलानी 7,673। विषयगत समितिका अध्यक्षहरू: सार्वजनिक सेवा तथा विकास समिति चितवन भन्नेमा गए। 5औं तथा विपद व्यवस्थापन समिति अध्यक्ष भन्न चाहन्छु। सामाजिक विकास समिति केशव आचार्यज्यू, पूर्वाधार विकास समिति संयोजक हरिकुमार शेरज्यू, नगरसभा अन्तर्गत समितिहरू स्रोत अनुदान तथा बजेट सीमा निर्धारण समिति संयोजक प्रमुख नारायणज्यू, बजेट तथा कार्यक्रम तर्फ समिति संयोजक नगर प्रमुख विमला दवाडीज्यू, नगर राजस्व परामर्श समिति हाल्नुपर्छ। त्यसै गरी विमला दवाडीज्यू, विधान समिति संयोजक श्री तिलराज शर्मा पौडेलज्यू, लेखा समिति लालबहादुर भट्टज्यू, नगर शिक्षा समिति संयोजक श्रीमान नवरत्न राजज्यू, भौतिक पूर्वाधारतर्फ यस कार्य भवन 2वटा कोठामा 28 वटा छन्। निर्माण सम्पन्न भई आफ्नै एउटा कार्य भवन भएका वडा नम्बर 1 देखि 9 बाहेक सबै निर्माण हुँदाकाले 4 मध्ये करिब सबै सम्पन्न भइसकेका छन्, 9 मध्ये बाँकी छन्। सवारी साधन मध्ये रत्न नगरपालिका 6 वटा सवारी साधनहरू छन्। गाडीहरू स्कुटर मोटरसाइकल स्कुटर 27 वटा छन्। यसमा चाहिँ एउटा चाहिँ यस आगोमा लिलाम भएको छ। ल्यापटप 49 वटा वितरण भएको छ। त्यसमा वडा कार्यालय 16 वटा, शाखा प्रमुखजीहरू लगायत शिक्षामा कहिले गएको छ, त्यस कारणले उन्नत भएको हो। सार्वजनिक जग्गा संरक्षणमा हालसम्म 55 बिघा जग्गा हामीले संरक्षण गर्न सकेको स्थिति अहिलेको डाटामा देखियो। भूमिहीन दलित सुकुम्बासी अविवाहित बसोबास लाभग्राही 2413 लागत सङ्कलन कार्य सम्पन्न भएको छ। वडा नम्बर 14 गहरी गाउँ र वडा नम्बर 12 सालघारी जग्गा नक्साकरणको लागि माथि कार्य सुरु भएको छ। पदाधिकारी हाम्रो नगरपालिकामा हाम्रो टोटल सङ्ख्या 85 जना, त्यसमा एकजना चाहिँ 25 वर्षमा यहाँबाट चाहिँ प्रतिनिधित्व गरिरहेको छ। नगरपालिकाको कर्मचारी तर्फ हामी जम्मा 161 जना छौँ। त्यसमा कार्यालयतर्फ 49 जना, 54 जना वडा कार्यालयतर्फ र 10 जना चाहिँ कार्यक्रम भनेर चाहिँ मेयरसँग उद्यमशीलता कार्यक्रम लगाएर अरू चाहिँ यो पञ्जीकरण सम्बन्धी कार्यक्रमहरू लगाएर गर्दा चाहिँ त्यसमा 10 जना छौँ। अनि त्यसमा चाहिँ महिला टोटल कर्मचारी मध्ये महिला 50 जना, पुरुष 103 जना, जनजाति 42 जना, दलित 13 जना, अन्य 98 जना। यस आगोमा बढेर भएका कर्मचारी अधिकृत 7औं इन्जिनियर 1 जना, हाम्रो मत नगरसभाबाट अधिकृत 6औं 15 जना, 60 7औं 4 जना। अन्त्यमा यस नगरपालिका कार्यालय नगरपालिका विकास निर्माण तथा सेवा प्रवाह सहयोग गरी अमूल्य योगदान गर्नुहुने सम्पूर्ण नगर सभासदज्यू लगायत सम्पूर्ण सबैलाई यस समितिको तर्फबाट हार्दिक आभार धन्यवाद गर्न चाहन्छु। नगरसभा
सभामा रौनक नगरपालिकाको लागु औषध विषय तथा मदिरा नियन्त्रण समितिको संयोजक हैसियतले आर्थिक वर्ष 2077-78 को कार्य प्रगति सहितको यस समितिको आगामी आर्थिक वर्ष 2078-79 को कार्यक्रम तथा बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, आज सिङ्गो मुलुक तथा विश्वले भोगिरहेको कोभिड-19 को विश्वव्यापी महामारीबाट सिर्जित डरलाग्दो विपत्तिका कारण चालु वर्षको हाम्रो योजना सञ्चालन अभियानमा ठुलो धक्का लागेको मात्र होइन, यसले आगामी आर्थिक वर्षमा नगरले प्राप्त गर्ने लक्ष्यमा समेत सङ्कुचन ल्याई हाम्रो नगर विकासको सबै क्षेत्रमा गम्भीर नकारात्मक प्रभाव पार्ने अवस्था देखिँदैछ। यस्तो विषम परिस्थितिमा आगामी आर्थिक वर्षको लागि हाम्रो समितिको कार्यक्रम तथा बजेट तयार गरिरहँदा कोरोना भाइरसका कारण हाम्रो लक्ष्य एवं उपलब्धिमा आउने सङ्कुचन र यसका कारण रौनक नगरपालिकालाई पर्ने असरलाई मध्यनजर गरी हामीले होसियारी र दृढतापूर्वक कार्यक्रमको प्राथमिकीकरण र कार्यान्वयनमा ध्यान दिनुपर्ने अवस्थालाई मध्यनजर गरी तयारी गरिएको व्यवहार समेत म यस गरिमामय नगरसभा समक्ष निवेदन गर्न चाहन्छु। साथै लकडाउनको यस विषम परिस्थितिमा नेतृत्व प्रदान गर्नुहुने श्रीमान नगर प्रमुखज्यू, वडाज्यूहरू, नगर कार्यपालिकाका सदस्यहरू र नगरसभा सदस्यहरू, स्वास्थ्यकर्मी साथीहरू, कर्मचारी मित्रहरू, सुरक्षाकर्मी, पत्रकार तथा लकडाउनमा अनुशासित भई पालना गर्ने सबै नगरवासी धन्यवादको पात्र हुनुहुन्छ भन्ने तथ्य यस गरिमामय सभाबाट निवेदन गर्न चाहन्छु। उपस्थित सभासद मित्रहरू, गत आर्थिक वर्ष 2077-78 अन्तर्गत कार्यक्रम तथा खर्चहरूको विवरण म सुनाउन चाहन्छु। अब खर्च सुनाउन धेरै गाह्रो पनि छैन, जम्मा 3 लाख रुपियाँ गरेको थियो। अब त्यो 7 नम्बर वडा र 9 नम्बर वडा बाहेक हामीले सम्पूर्ण वडामा हामीले वडा स्तरीय लागु पदार्थ विरुद्धको जनचेतना कार्यक्रमहरू गऱ्यौँ र जसमध्ये त्यो बेलामा मैले पनि भने 7 नम्बर र 9 नम्बरले चाहिँ आफैले गरिसक्नु भएको रहेछ। र यसै गरी यो आगामी अब आर्थिक वर्ष 78-79 को लागि सञ्चालन गर्ने कार्यक्रमहरूको पनि म यहाँहरू समक्ष सुनाउने अनुमति चाहन्छु। अब अहिलेको वर्षमा चाहिँ अब यो कार्यसूचीमा नलेखे तापनि अब यो कारणवश नगएको होला। मलाई हाम्रो साथीले तत्काल पछि फोन गरेर यो वर्षमा 8 लाख रुपियाँ विनियोजित भएको छ। तपाईँहरूले त्यसको पनि एउटा उल्लेख राष्ट्रिय कार्यक्रम बनाएर ल्याउनुहोस् भनेर जुन अनुमति दिनुभएको थियो, त्यसमा म लगायत हाम्रो समितिको सम्पूर्ण साथीहरू बसेर हामीले पहिला चाहिँ 16 लाखको तयारी गरेका थियौँ र अहिलेपछि चाहिँ हामीले राष्ट्रिय लागु औषध विरुद्ध जनचेतना तथा जागरणमूलक कार्यक्रममा लाग्नु भनेर चाहिँ 4 लाख रुपियाँ, मापदण्ड अनुसार सञ्चालन भएका पुनर्स्थापना केन्द्रलाई प्रोत्साहन कार्यक्रम भनेर 1 लाख रुपियाँ, लागु औषध विरुद्ध होर्डिङ बोर्ड तथा सूचनामूलक सामग्री छपाई गर्ने 2 लाख रुपियाँ, लागु पदार्थ दुर्व्यवसायीलाई परामर्श भनेर 50,000 र लागु पदार्थ दुर्व्यवसायीलाई योग शिविर सञ्चालन भनेर 50,000, जम्मा 8 लाख रुपियाँ बजेट चाहिँ हामीले चाहिँ 8 लाख दिने कार्यक्रम तयार गरेका छौँ। यसै गरी म यहाँ समक्ष के भन्न चाहन्छु भने हामीले गत वर्षमा बजेट थोरै भएको कार्य मात्र नभएको धेरै कार्यक्रमहरू गर्न चाहनुहुन्छ पनि यो कोभिड कारणले हामीले त्यति कार्यक्रमहरू गर्न सकेनौँ। यो सबैलाई विशेष गरेर यो सबै वडामा धेरै गाह्रो होला। अरू वडामा केसम्म हुन सक्दैन, हाम्रो वडातिर अत्यन्तै यो लागु औषध दुर्व्यवसायमा लागेका हाम्रो चाहिँ विशेष गरेर चाहिँ यो स्कुलमा पढ्ने भाइ बहिनीहरू, कलेज पढ्ने भाइ बहिनीहरू अत्याधिक। अब हाम्रो त झन् त्यहाँ एउटा लागदेवी स्कुल अगाडि अब त्यहाँ 2 बिघा जति जग्गा झगडाको कारणले गर्दा त्यतिकै बाँझो बसेको त्यो एउटा जङ्गल जस्तो भएको छ। हामीले बस्यो नै देखेको मान्छे अब चाहिँ त्यहाँ हामीले चाहिँ पहिला समातेर हामीले पुलिसहरू बुझाउनु परेको छ। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै यो हेर्दा अब यो लागु औषध दुर्व्यवसाय अब यो अलिकति गाह्रो पनि छ। अझ हामीले भनेका छौँ घरेलु मदिरा नियन्त्रण गर्ने भनेर। अब यो अत्यन्तै अब यो चुनावको बेला पनि छ। कतै अस्ति हाम्रो सल्लाह पनि भयो, बैठक पनि कुरो चलेको थियो। घरेलु मदिरा नियन्त्रण गर्दाखेरि अब कुनैको त अब यो नभई पनि नहुने
त्यो विषयमा पहिला हामी एकपल्ट बसेर छलफल गरेर मात्रै कार्यक्रम अगाडि बढाइरहेको कि भन्ने खालको हामी सोच पनि बनाउँछौँ। अनि त्यसले गर्दाखेरि म विशेष गरेर यो लागु औषध बेसी सम्बन्धी वडाहरूमा कार्यक्रम गर्नुपर्ने बेलामा यहाँले अलिक बेलामा हामीलाई सल्लाह सुझाव दिइदिनु भयो भने हामी त्यसै अनुसार कार्यक्रम अगाडि बढाउने त्यही मैले यही कुरो राख्दै यो 9औं अघि त झुकेर 7औं भन्न पुगेछु यो 9औं नगर परिषदको पुनः सफलताको कामना व्यक्त गर्दै आफ्नो भने यति गर्न चाहन्छु। हामीले पहिला बोल्न चाहनेहरूको नामहरू कुराहरू आफ्नो जानु गरेका छैनौँ। यद्यपि त्यो अहिले हामीले पुष्टि गरेको विभिन्न कार्यक्रम र अहिले विभिन्न समितिका सहयोगले गरेको कार्यक्रम चाहिँ पुष्टि गर्नु भएको छ। यहाँहरूको बिचमा केही जिज्ञासा छ भने पाले पर्नेको हात उठाएर चाहिँ आफ्नो कुरा गर्न चाहन्छु। यो वास्तवमा चार कुरा पनि हात साथेर आज थुप्रै साथीहरू भएको छ। अब यसलाई भोक पनि लाग्यो, केही साथीहरू खाँदै आउने पनि गर्नुभएको छ, चिया पनि खानु भएको छ। तर यसलाई अन्यथा नमानेको केही समय आधी घन्टा प्रमुख बिमला दोवाडीज्यू, त्यसै गरी हाम्रो नगरपालिकामा रहनुहुने सम्पूर्ण शाखा प्रमुखज्यूहरू, वार्ड अध्यक्षज्यूहरू र सम्पूर्ण आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्णमा म रत्नगर नगरपालिका नगर स्तरीय बाल सञ्जालकी अध्यक्ष रोनिसा घिमिरे र हाम्रो समस्त बाल क्लब परिवारको तर्फबाट न्यानो नमस्कार तथा अभिवादन राख्न चाहे। र आज चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ यो नगर सभा जस्तो गरिमामय कार्यक्रममा हामी बालबालिकालाई पनि सम्झेर यहाँ बोलाइदिनु भएकोमा यहाँहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छु। र हामी रत्नगर नगरपालिकाको बालबालिका चाहिँ जहाँसम्म मलाई लाग्छ अरू नगरपालिकाको बालबालिका भन्दा चाहिँ धेरै नै अगाडि छौँ के। र म हजुरहरूलाई के भन्न चाहन्छु भने हाम्रो यस रत्नगर नगरपालिकालाई रत्न बनाउनका लागि हामी आजको बालबालिका भोलिको कर्णधार सधैँ तत्पर रहनेछौँ र हाम्रो प्रत्येक 16वटै वार्डलाई बालश्रम मुक्त वार्ड घोषणा गर्नका लागि सधैँ लडिरहनेछौँ भन्न चाहन्छु। र त्यसै गरी हाम्रो नगरपालिकाको सम्पूर्ण जस्तै महिला तथा बालबालिका शाखा म्याम त्यहाँको म्यामहरूले पनि हामीलाई हरेक कार्यक्रममा हेल्प गरिरहनु भएको हुन्छ। र त्यसै गरी हाम्रो नगर प्रमुखज्यू पनि हामी बालबालिकाले यो कार्यक्रम गर्नुपर्छ त्यो कार्यक्रम गर्नुपर्छ भनेर हरेक कुरामा हौसला दिइराख्नु भएको हुन्छ। र आगामी दिनहरूमा हामीलाई यसरी नै हौसला दिनुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै आफ्नो केही भनाइ टुङ्ग्याएँ। देखिबाट सौरातिर जाने जुन एउटा अर्ध स्ट्याचु बनाउने भन्ने कुरा सभा अध्यक्षबाट आयो, धेरै खुसी लागेको छ। मैले पहिलाको त्यो गत सालको परिषदको बैठकमा पनि भनेको थिएँ बकुलरबाट जाँदाखेरि सुरुमा स्टार्टिङमा चाहिँ त्यो बकुलर भन्ने नाम कसरी रह्यो त्यो एउटा किम्बदन्ती होइन। त्यहाँ बकुलाहरू जङ्गल हुने ठाउँ थियो, त्यहाँ 5वटा 6वटा आँपका रुखहरू थिए। अनि त्यस कारणले त्यो बकुलाको स्ट्याचु त नहोला, तैपनि त्यो डिबाटरमा चाहिँ त्यो बकुलाको एउटा पेन्ट गरेर बकुला भएको त्यस्तो चिन्ह राख्न पाए धेरै खुसी हुन्थ्यो होला जस्तो लाग्छ। र अनि सौरा चोक जुन एउटा पर्यटन केन्द्र जहाँ चोक एउटा कर्नर छ, त्यहाँ अहिले निपनीमा एउटा भाइले ठुलो मेहनत गरेर वेलकम टु चितवन नेसनल पार्क भनेर लेखा छ। जस्तो सौरा चोकमा हामीले एउटा लेटेस्ट खालको गेट बनाएर त्यो गेट हेर्दाखेरि नि सौरा जाम भन्ने पर्यटकहरूलाई एउटा उत्साह होस्। र जुन त्यो एउटा गैँडाको स्ट्याचु छ त्यहाँ अलिकति त्यो बाटो सानो जस्तो भएको, अलिक बस गाडीहरू टर्निङ गर्दा पनि त्यहाँ मान्छे झुक्किने, त्यो गेटमाथि त्यो गैँडाको स्ट्याचुलाई लगेर ट्याक्क बरु त्यो गेटमाथि राख्न पाए सुनमाथि सुगन्ध हुन्थ्यो जस्तो लाग्छ। र अनि जस्तो 10 नम्बर वडामा एनआरएन र रेड क्रस भएर जुन एउटा संयुक्त रूपमा लगानी गर्ने भनेर एउटा रक्त सङ्कलन केन्द्रको लागि भनेर हामी त्यो जग्गा छुट्याइदिएका पनि थियौँ। अहिलेसम्म त्यहाँ कुनै काम भएको छैन। त्यसैले बरु त्यसलाई फिर्ता गरेर हामी एउटा बाल उद्यान केन्द्र बनाउन एकदम चाहना छ। त्यसको लागि म आजका सभाध्यक्षज्यूलाई म अनुरोध पनि गर्न चाहन्छु। र मेरो अलिकति एउटा सानो अब्जेक्सन के छ भने हाम्रो प्राविधिक इन्जिनियरज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने बाटोहरू जहाँ पिन हुन लागेका छन् त्यो मेटेरियलहरू के हो, बिट्विन बनाएको के हो, त्यो प्राइम बनाएको के हो। अस्ति जुन यो दुखुन्चारबाट जाने बाटोमा
लगभग दुर्विचार अफिसबाट हाम्रो वडा कार्यालयसम्म जाने बाटोमा त्यो प्राइम हालेको त प्राइम त कालो हुन्छ नि, प्राइम हाल्न पाएन, पहेँलो भएर खुस्रो भएर आयो। हाम्रो इन्जिनियर साहबहरूलाई बोलाए, आउनु पनि गाह्रो मान्नुहुन्छ, आउनुहुन्छ के हो सर यो भनेको, होइन यस्तै हो ठिकै हो भन्नुहुन्छ। जनता त लगानी गरेका त मिटरको 1200 रुपियाँ उठाएर कालोपत्र गर्दैछन्। त्यो बाटो एकचोटि म अनुगमन गरिदिनु हुनको लागि उपमेयरज्यू, मेयर साहब, हाम्रो कार्यकारी प्रमुखज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। र अहिले जस्तो यो कोभिड अलिकति सङ्क्रमित पनि कम हुँदै गएको छ, मृत्युदर पनि कम हुँदै गएको छ, तर अब 2-3 महिनापछि फेरि तेस्रो भेरिएन्ट भनेर बालबच्चाको लागि अलिक प्रभावित पार्ने खालको त्यो भेरिएन्ट आउँदैछ अरे भन्ने सुनेको छु। त्यसको लागि हाम्रो यो रतन पपुलर हस्पिटलमा बालबच्चाको लागि भनेर 2-3टा रुम एउटा स्ट्यान्ड बाई रूपमा राख्न पाए राम्रो हुन्थ्यो कि भन्ने एउटा मेरो यो निवेदन पनि हो। र यति भन्दै मेरो यो 2 शब्द एउटा सानो कुरो बाँकी छ। अनि हाम्रो उपमेयरज्यूले कति केसेसहरू मोर केसेसहरू उहाँले सल्भ गर्नुभएछ कि उहाँले सुनाउँदाखेरि मलाई गर्व पनि लाग्यो, खुसी पनि लाग्यो। अनि आफ्नो प्रतिवेदन भन्दाखेरि उहाँले प्रतिवेदन पनि पढिरहनु भएको, कति चाँडै कविता पनि कोर्ने भ्याउनुभएछ। धेरै धेरै धन्यवाद बिदा हुन चाहन्छु। आज्ञा मानेर र अरू साथीहरूलाई पनि कम्तीमा पनि वर्ष आउने नगरसभालाई सभ्यताका साथ अगाडि बढाउनको लागि म अनुरोध पनि गर्छु। केही कर्मचारी साथीहरू फोटो खिच्नु भयो, तर दौडिनु पनि भयो, हाँस्नु पनि भयो, दुःख लागेर अब के गर्ने, कर्मचारीको सङ्ख्या ठुलो भोलुमा छ। र म विकास निर्माण कार्यहरू सबै कुराहरू राम्रोसँग देखिएका छन्, पढेका छन्, उत्साह पनि जागिरहेको छ। जुन किसिमका योजनाहरू बढेको छ, बनेका छन्। र अहिले यो बिचमा लगातार 2टा नगरसभामा एक कोभिडको कहरहरू रहिरहेको, बडा एउटा खोपको विषयमा म सायद मसँग खासै कुरा छैन, बडा राम्रोसँग प्रेजेन्ट भएको सबै कुराहरू 18 गते केही कुराहरू भएछन्, अध्ययन गरेर भनाउन खासै मलाई छैन जस्तो लागिरहेको थियो। मैले मेरा आदरणीय वडाध्यक्षज्यू र हाम्रो तिलक सरलाई पनि मैले चाहिँ अब केही कुरा छ भन्दाखेरि पनि यो सोधिरहेको थिएँ। र बडा यो खोपको विषयमा मलाई चाहिँ जनास मेरो चाहिँ आदरणीय ठुलुवा, मेरो आमा बुवा, दिदी बहिनीहरू र चाहिँ मेरा समकालीनहरूको सम्झना आयो। र जुन किसिमको खोपको विषयमा हामीले खरिद गर्ने भन्ने एउटा चाहिँ बजेट छुट्याएको छ, त्यही पनि सङ्घ र प्रत्येक सङ्घीय सरकारसँग अनुमति प्राप्त भएको खण्डमा हुनेछ। त्योभन्दा पहिला मेरो साथ मलाई लाग्छ जुन पहिलो डोजको कोभिसिल्ड खोप लगाएर बस्नुभएका जुन चाहिँ गरेर चाहिँ हाम्रा चाहिँ जुन चाहिँ हामीभन्दा अग्रज आमा बुवा दिदी बहिनीहरू हुनुहुन्थ्यो, बुवाहरू हुनुहुन्थ्यो, उहाँहरूले प्रत्येक प्रश्न भइरहेको छ, त्यसको जवाब छैन। म पनि पहिलो फागुन 28 गते पहिलो कोभिसिल्ड लगाएको मान्छे, दोस्रो डोज चाहिँ म पहिला भिक्टिम पनि हो कोभिडको पहिलो चरणको रहरमा म कोभिड सङ्क्रमित पनि। त्यसपछि दोस्रो लगाउँदाखेरि मलाई बडा अफसोस महसुस भयो, मभन्दा अग्रज मान्छेहरू आएर खै कोभिड कहिले बस्छु भने अब म लाउन गए भनौँ कि तपाईँलाई छैन भनौँ कि भन्ने अवस्थामा थिएँ। त्यसले गर्दाखेरि धेरै त्यस्ता चाहिँ पहिलो डोज लगाएर बस्नुभएका चाहिँ अभिभावकहरू मेरो वार्डमा पनि हुन्छ, अरू ठाउँमा पनि हुन्छ। यो कुरालाई चाहिँ यथाशीघ्र चाहिँ हजुरले सम्बोधन गरिदिनु कि उहाँहरूलाई पनि हामीले यस्तो कुरा आएको छ भन्ने किसिमका कुराहरू दर्शाउन पाउँथ्यौँ, जसले गर्दाखेरि अलिकति चाहिँ त्यो प्रश्नबाट चाहिँ जोगिन्थ्यो जस्तो लाग्छ। अरू कुरा रत्न पपुलर अस्पतालको जुन किसिमको चाहिँ छलाङ मारेको छ, त्यसमा म सर्वप्रथम हजुरलाई, नगरपालिकालाई सम्पूर्ण त्यसमा चाहिँ धन्यवाद दिन चाहन्छु। त्यहाँ मैले 2टा जनगुनासोहरू चाहिँ सुनिरहेको छु। यो डायलिसिस बिरामीहरूको जुन किसिमको चाहिँ अन्य जिल्लाबाट आउने र अन्य ठाउँबाट आउनेहरूलाई नआउनु भन्न त खोजेको होइन मैले, तर के भन्दाखेरि यहीँ रहेका चाहिँ बिरामीहरूलाई चाहिँ त्यो पहुँच नपुगेको हो कि फोनको भरमा पहुँचको आधारमा अथवा चाहिँ कसै भन्छ अलिक बढी चाहिँ त्यसको कुराहरू भइरहेको, त्यसलाई नेतृत्व त्यो नीतिले बाँधेपछि के हुन्छ त भन्दाखेरि ओहो नमिल्ने रहेछ भन्ने किसिमको फिलिङ्स भएपछि कसैलाई चाहिँ तपाईँ खै पाउँदैनस् भन्ने किसिमको, तैँले पाउँछ भन्ने किसिमको चाहिँ त्यस्तो बाध्यता अवस्था हजुरलाई रहन्थेन, अन्य त्यसमा सरकार राख्ने व्यक्तिहरूलाई रहन्थेन। त्यसले गर्दाखेरि त्यो 2टा कुराहरू मलाई अहिले स्वास्थ्य सरकार राखेको कुराहरू चाहिँ मलाई जनगुनासो पनि प्राप्त भएको हुनाले त्यो कुराहरू दर्शाउँदै फेरि पनि यो अन्तिम वर्ष छ, मलाई लाग्छ जनप्रतिमा लेखा समितिमा रहेँ, विधान समितिमा रहेँ, धेरै कानुनहरू र चाहिँ हिसाब किताब यो 2टै कुराहरू बडा गाह्रो चिज रहेछ।
कानुनले नदिएसम्म पैसाले केही गर्दैन, पैसालाई सही उपयोग गरेर त्यसले पनि छोड्दैन रहेछ भन्ने कुरा चाहिँ मैले अनुभूति गरेँ। किन भन्दाखेरि 73-74 सालदेखि जुन हामी जनप्रतिनिधि हुनुभन्दा पहिलादेखि यो बेरोजु हामीले हेर्नुपर्ने दुःख लाग्दो कुराहरू। किन भन्दाखेरि यो ट्रेन अब हामीले छोड्दै गर्दाखेरि अर्को चाहिँ उसले पनि त्यो कुरालाई समाचार होला। त्यसले गर्दाखेरि जुन किसिमको चाहिँ प्रतिवेदन आदरणीय लेखा संहिता संसद लालबहादुर भट्टराजन दाइले प्रस्तुत गर्नु, त्यसमा धेरै मेहनतमै परेको छ हामीलाई, किनभने बिचमै भए पनि आयो होइन, बिचमा आए पनि यो कुरालाई चाहिँ अलिकति अध्ययन गर्नुपर्छ भने र कतिपय कुरा नीतिगत कुराहरू र व्यवहारिक कुराहरू कहिले कहिले जोडिन्छन् यो कुराहरूमा चाहिँ यो लेखाएको यो बेरोजु कुराहरूमा, त्यसलाई पनि अब चाहिँ हामीले चाहिँ सम्परीक्षणको लागि तयार गरेका छौँ, नगरसभाको लागि चाहिँ लिएर आएका छौँ। तर यो कुराहरूलाई जसरी चाहिँ प्रार्थना बुदाटीको अन्तिममा भन्नुभयो त्यो कुरालाई म पनि फेरि दोहोऱ्याउन चाहन्छु। कर्मचारी स्पेसली वडा अध्यक्षज्यूहरू त फाइल जाने नै हो, तर कर्मचारीहरूले यो कुरा हुँदैन भन्ने कुरा चाहिँ त्यहाँसम्म लिएर जानु भइँदैन कि त्यो कुरालाई चाहिँ एकचोटि मैले त पटक चाहिँ भुक्तानी दिने मान्छेमाथि पनि प्रश्न जान सक्छ। यो किन तपाईँले कहिले प्रेसर पहिला वडा अध्यक्षले भन्नुभयो भन्नुहुन्छ, कसैले भन्नुभयो भन्नुहुन्छ, त्यसले गर्दा लेखा पनि हाम्रो 2-3 जना परिवर्तन भयो। तर कसै जो परिवर्तन भए पनि नीति र विनियम नियमभन्दा बाहिर गएर गरेको कार्यहरू 7 पुस्तासम्म छोड्दैन भन्ने कुराको अनुभूति नगरपालिकामा चाहिँ गएर चाहिँ यो लेखा समितिमा बसेपछि प्राप्त भयो। यो कुरालाई न्यूनीकरण गर्न र अब अन्तिम वर्षसम्म सायद अर्को वर्षसम्म विशेष नगरसभा अथवा केही सभा ल्याएर यसलाई चाहिँ प्रचुर गरेर हामी चाहिँ 5 वर्ष कार्यकाल राम्रो गऱ्यौँ र यो सम्पूर्ण विकासको चाहिँ कुरा मैले अझ पनि केही कुरा अधुरो योजनाहरू छन्। लौरी घरको विषयमा बडा जटिल समस्याहरू अझै उत्पन्न हुँदैछ मेयर साहब, त्यो विषयमा किन उत्पन्न हुँदैछ भन्दाखेरि प्रत्यक्ष जग्गावाला सरकार रहेको कुराहरू छ, देख्दा खोलाको छेउ भने जस्तो लाग्छ, व्यक्तिको जग्गा जाँदै गर्दाखेरि बोल्न सकिएको अवस्था पनि छैन। कतिपय कुरा नीतिले त बाँधेको छ, तर चाहिँ त्यो मान्छेलाई गएर चाहिँ अगाडिपट्टि गएर तेरो जग्गा जाँदैछ भनेर 6 मिटर 7 मिटर लिएको मान्छेले त्यो जग्गा सिध्यो भने आँट हामीसँग अझ पनि आइपुगेको छैन। यसलाई पनि हजुरले चाहिँ ध्यान दिनुहोस्। यसलाई कसरी हुन्छ चाहिँ लौरी घरको कुराहरूलाई पनि यसको चाहिँ समस्या आगामी दिन आउँछ, यसलाई पनि सम्बोधन गर्दै प्रत्यक्ष सरकार राख्ने विषयहरूमा बढी प्रवेश गर्नुपर्छ कि भन्ने जस्तो मलाई लाग्छ। यो अनलाइन क्लास चल्दा हाम्रा विद्यार्थीहरू त्यो पहुँचबाट टाढा छ। त्यसर्थ प्रत्येक टोलमा यो कहिलेसम्म यो क्लास रेगुलर हुँदैन त्यतिसम्मलाई हामीले अलिकति लगानी गर्न सकिनै पर्छ किन भन्दाखेरि अब स्कुलले पनि ती कुराहरू हाम्रा सामुदायिक विद्यालयहरूले पनि ती कुराहरू चलाउन जरुरी छ। बोर्डिङले मेरोमा मेसेज आइसक्यो, एउटा नाति गएर बोर्डिङमा पढ्थ्यो स्काइमा, त्यहाँबाट आइसक्यो भोलिबाट क्लास हुन्छ है यो भनेर आइसक्यो। अब हामीले ती विद्यार्थीहरूलाई हाम्रो शिक्षामा काम गर्ने साथीहरू हुनुहुन्छ, अब ती विद्यार्थीहरूको लागि हामीले सोध्दै नसोध्ने अब यो नगरले सबैलाई निर्देशन गर्न हामीले अरू काटौँ, विकासका कुरा काटौँ। अब त्यो ती विकासभन्दा ठुलो ती विद्यार्थी भविष्य हुन् तिनीहरू, यो भोलि राष्ट्रका गणलाई तिनको बारेको पढाइको बारेमा हामीले सोधिरह्यो कि त्यसर्थ टोलमा सामुदायिक भवनहरू होला, नभए एउटाको घरलाई केन्द्र बनाएर त्यहाँ हामीले फ्री वाइफाई दिन सक्यौँ भने कमसेकम त्यहाँ गएर विद्यार्थीहरूले त अनलाइन क्लासहरू दिन सक्ने अवस्था सिर्जना हुन सक्छ। त्यसर्थ त्यतातिर एउटा ध्यान जाओस्, मैले त्यो भन्न चाहेँ। अर्को कुरो हाम्रो समाजलाई प्रभाव परेको कुरो एउटा के छ भने जस्तो हामी किसानलाई गाई पाल्ने भनेका छौँ, ती गाईका बाच्छाहरू बिचरा ती मारिएका छन्, त्यसलाई बचाउन पर्छ कि पर्दैन? त्यो बचाउने दायित्व त हाम्रो हो नि। त्यो बचाउनका लागि त्यसलाई हामीले एउटा काइन्डली हाउस एउटा कुनै जग्गालाई अहिले हामीले कृष्ण साथी के पाल्यो भने त्यो कृष्ण साथ होइन त्यो बाछा पालौँ र त्यहाँ अलिकति परालको व्यवस्था गरेर 2-4जनाले नोकरी पनि पाउँछ, त्यसबाट आएको गोबर बिक्री हुन्छ। गाईलाई एआई गर्न पर्ने, कतिलाई उल्टेर लगाउन पर्ने अवस्था छ, त्यही बहरहरू राम्रा खालका बहरहरू त्यहाँ उत्पादन भइरहेको हुन्छन्। त्यसले त्यो पनि एउटा सपोर्टको काम गर्ने हो। यदि मरिहाल्यो भने ठिक छ, गिद्ध पाल्ने ठाउँमा लगेर त्यसलाई दिन सकिन्छ, त्यसले त्यो गिद्धको अवस्था हुनसक्छ, केही गरी मरेछ नभए त्यसले आफूलाई आफै बच्छ। किन भन्दा त्यो गोबर, त्यसका हाड, त्यसका छाला सबै बिग्रिन्छ मरेको छ भने। त्यसर्थ त्यसलाई सदुपयोग गर्ने हो कि त्यतातिर हामीले ध्यान दिन पर्ने एउटा जरुरी मान्छ कि त्यसको लागि पनि हामीले यत्रो नगर हामी एउटा स्थानीय सरकार भएको हुनाले छाडा छोडिएका ती गाई बच्चाहरू जसलाई चाहिँ पिटेर लखेटिरहेका छन्, अब त्यो कहाँ कतिले त्यतिकै मारेका छन् भने त्यो अवस्थालाई पनि सोचेर अलिकति बजेटको व्यवस्था गरेर कहीँ व्यवस्था गर्न सकिन्छ कि एउटा त्यो कुरा। अनि यो गाईलाई यहाँ इन्सुरेन्स गरिदिने भन्ने कुरा छ। यो इन्सुरेन्स गर्ने धेरैवटामा गाईको इन्सुरेन्स गरिदिने भन्ने कुरामा बजेट गइरहेको छ। इन्सुरेन्स गर्ने भन्दा मेरो आफ्नो चाहिँ मेरो वडामा पनि मैले
अध्यक्षको कुरा गरिरहेको थिएँ इन्सुरेन्स सबैवटाले इन्सुरेन्सको कुरा आएको छ दाइ भन्ने कुरो यो इन्सुरेन्स एउटा गाई किन्नेले 2000को इन्सुरेन्स गर्न सक्छ तर समग्र सबैलाई हुने गरी के दिउँ बरु भन्दा एआई गर्दाखेरि 300 रुपियाँ दिन्छ एउटा गाईले अस्ति सुत्केरी भत्ता दिइरहेछ भने एउटा एआई गरेको 300 रुपियाँ दिउँ त्यसो भयो भने कमसेकम गाई बाली लाग्ने हो लान पऱ्यो भने बहर त्यहाँ उत्पादन हुनेछन् ती राम्रै जातका बहरहरू त्यहाँ हामीले पालेका हुन्छौँ भने यसले समग्रमा त्यतातिर पनि राम्रो गर्छ जस्तो मलाई लाग्छ त्यस्तै थोरै यहाँ एउटा कुरो यहाँ अलिकति बजेट हाम्रो नै हो हाम्रै करको पैसा हो यो के भइरहेछ भन्दाखेरि यो बुढी कुलो जो आइरहेछ यो बुढी कुलोलाई अहिले कति 50 लाख चाहन्छन् अहिले त्योभन्दा पछाडि 20 लाख कति लगभग 70 लाख खर्च भइसक्यो 70 लाखमा पनि ठुलो गरेर लिएर आएर त्यो बिचमा अहिले त्यहाँसम्म आइपुगेको छ बिस्तारै बिस्तारै जाने हो तर त्यहाँ त्यसलाई अझ न्यून खर्च गर्नको लागि त्यो हाम्रो एउटा चिल्ड्रेन पार्क 1 नम्बरमा चिल्ड्रेन पार्क जो बनिरहेको छ त्यसले बाटो पाएको छैन एउटा अर्को कुरो त्यो शङ्कर फर्निचरबाट त्यहाँ खोलामा सिटा खसाइदियो भने त्यहाँभन्दा उताबाट हामीले त्यति ठुलो गहिरो कुलो बनाएर जग्गा संरक्षण हुन्छ त्यहाँबाट उतातिरको कुलो बनाउन पनि नपर्ने थुप्रै रकम बस्न सक्ने सम्भावना हुन्छ भने 3 मिटर जग्गा किन्दा त्यो पानी पनि साटा सजिलै तान्ने बेलाको पानी र त्यहाँभन्दा उताको कुलो बनाउन पनि नपर्ने अवस्था देखिन्छ त्यसर्थ त्यो बजेट बनाउनमा पनि बचाउनमा पनि त्यसलाई एउटा निरीक्षण गराएर के गर्न सकिन्छ त्यसो गर्न सक्यो भने त्यहाँ करोडौँ रुपियाँ बच्न सक्छ त्यतातिर पनि ध्यान जाओस् अरू मैले थोरै केही देखेर चाहिँ नि कुरा राख्न चाहन्छु खुसी यसले चाहिँ नि म यहाँहरूसँग व्यक्त गर्न चाहन्छु कि रत्ननगर नगरपालिका वडा नम्बर 11 म चाहिँ नि मैले 7औं नगरसभामा पनि मैले एउटा कुरा राखेको थिएँ यो 16वटै वडाको चाहिँ सम्पूर्ण चाहिँ फोहोर मैला विसर्जन गर्नलाई चाहिँ त्यहाँ लगिन्छ र त्यहाँको जनताले चाहिँ त्यो दूषित वातावरणले गर्दा त्यहाँ धेरै सङ्क्रमण बिमार रोगहरू फैलिने अवस्था थियो र अहिले चाहिँ नि हाम्रो वडा अध्यक्षज्यूले चाहिँ नि जोरदार कुरा राख्नु भएको रहेछ अहिले चाहिँ नि त्यो वडाले चाहिँ नि सबैभन्दा बढी 1,03,02,202 रुपियाँ प्राप्त गर्छ म नगर प्रमुखज्यू र सम्पूर्ण नगरपालिकामा उहाँलाई चाहिँ धेरै वडा नम्बर 11 को तर्फबाट पुरी धन्यवाद दिन चाहन्छु र 7औं नगरसभामा मैले एउटा माग कुरा राखेको थिएँ त्यतिखेर प्रमुख प्रशासकीय अधिकारी टुकराज मैले सरले उहाँको दिउँछे पोखरेल सरलाई चाहिँ उहाँले चाहिँ नि एकदम नै राम्रो कुरा चाहिँ राख्नुभयो भन्नुभएको थियो मैले अहिले भर्खर चाहिँ हाम्रो लेखा समितिका संयोजक राजन भट्टज्यूले चाहिँ फेरि महिला हाम्रा चाहिँ नि आदरणीय के अरे सभामुखज्यूहरूलाई फेरि पनि त्यो उहाँहरूको त्यतिखेर चाहिँ 7औं नगरसभामा मैले पुरुषहरूलाई पनि एउटा चाहिँ पहिचानको लागि भेष बनाइदिन पर्यो भनेको थिएँ र अब अर्को पत्ता आउने हो कि होइन सम्म थाहै छैन त्यो जनताले जानु पार्टीले जानु र अब 1 वर्षको कार्यकालमा चाहिँ छट्टा नगरपालिकाको ड्रेस लाएर चाहिँ नि अनि बस्न पाए चाहिँ त्यहाँ लगाइएको ड्रेस भनेर फोटो खिचेर राख्न पाइन्थ्यो भन्दै म यही आफ्नो कुरा राख्दै धन्यवाद दिन चाहन्छु। यसमा समय सेड्युल चाहिँ अलिकति आजको कार्यक्रममा नभएको हो कि जस्तो लाग्यो अब खुद्द उठेर जाउँ मेयर साहबले टेबल ठटाउनुहुन्छ अब अनुशासनको पालना भएन भने जस्तो अब अलिकति त्यो मेयर साहबले चाहिँ आउने अब राष्ट्रिय गाडी यस्तो हुँदाखेरि त्यहाँ अलिकति ब्रेक टाइम पनि भइदिएको भए हामीलाई यसो बाहिर निक्लिनुलाई सहज हुने थियो त्यो कुरा चाहिँ अलिकति यहाँ अलिकति आजको सभामा चाहिँ नमिलेको हो कि जस्तो लाग्यो जाने साथीहरू त जानुभएको आउनु भएको तर हामी चाहिँ यो 11 बजी यहाँ प्रवेश गरेपछि निस्केकै छैनौँ त्यसमा अलिकति अप्ठ्यारो परेको कुरा चाहिँ आज यहाँ प्रस्तुत गर्न चाहेँ र अरू कुराहरू चाहिँ अहिलेसम्म आएका सुन्नमा आएका कुराहरू सबै सकारात्मकै आफूलाई राम्रै लागिराखेको छ अझै केलाउँदै जाने क्रममा केही त्रुटिहरू फेला परे अब अथवा मैले दिन सक्ने सल्लाह सुझाव भयो भने 18 गतेको उसमा चाहिँ आएर सभाहरूमा चाहिँ प्रस्तुत गर्नेछु भन्दै यस नगरसभा
सुरुवातको दिन सभ्यताका साथ सफल भएको जानकारी गराउँदै मैले बिदा हुन्छु। हस् पपुलरको केही गर्न पायो भन्ने लाग्छ। यसपालि हामी पपुलरको इतिहास बुझेर त्यहाँका चौरसीमा बुझेर मात्रै राम्रो पपुलरको कुरा के हो भन्ने हिसाबले त्यो बारेमा चाहिँ हामी त्यसलाई अर्धकथको चाहिँ सबै पक्षहरू राख्ने हामीले कुराकानी गरिसकेका छौँ। त्यो बारेमा भन्ने भएन र त्यस्तै गरी अनि अर्को चाहिँ अब अलिकति लेटेस्ट केही कुराको कुरा भएको छ। सौरा आफैमा सानो छ, त्यसले चाहिँ मध्येमा चाहिँ आएर तुलसीको फुलमा अत्यन्तै राम्रो चाहिँ गेट बनेको छ, देख्नु भएको छ। त्यहाँ साह्रै चाङ्गो छ, त्यहाँ बनाउन मिलेर त्यहाँ गैँडाले सङ्केत गर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अनि एउटा कुरा चाहिँ मलाई पनि लाग्यो, साथीहरू छ सबैजना हामीले गत नगरसभामा हाम्रो एनआरएनका साथीहरूले रेड क्रसको चाहिँ सन्त लगानीमा अत्याधुनिक र चाहिँ नेपालमै नभएको एउटा ब्लड कलेक्सन एन्ड रिसर्च सेन्टर बनाउने भनेर मलाई एनआरएनको नेदरल्यान्डमा बस्ने एउटा सन्त हुनुहुन्छ, त्यो उहाँको स्पेसिस्ट उहाँले राख्ने भनेर हामी त्यहाँ निर्णय गऱ्यौँ। तर अहिलेसम्म चाहिँ त्यो पनि हामीले भनेका थियौँ निर्माणाधीन स्थल राख्नु हुँदैन है, दिने काम चाहिन्छ भनेका थियौँ। मैले अमेरिकामा जाँदाखेरि उहाँसँग गोजेसँग कुराकानी गरेँ, कोभिडको कारणले के कारणले चाहिँ नबनाउन सकेको हुँदैन। अब हामीले कसैलाई दिएर त्यसलाई बदलेर राखिरहनु हुँदा अहिले चाहिँ हाम्रो जिल्ला आयुर्वेदिक पनि चाहिँ प्रतिष्ठित भएको छ अनि हाम्रो हस्पिटल प्रतिष्ठित भएको छ, जग्गा पनि राख्नु भएको छ। त अहिले कोभिडको कारणले सबै कुरा एक ठाउँमा हुनुपर्छ भन्ने मान्यता राख्ने, त्यसैले डिसेन्ट्रलाइज विकेन्द्रीकरण गर्ने कुरा छ। त्यो जग्गा चाहिँ हस्पिटललाई अथवा अन्य कामको लागि अथवा उनीहरूको ट्रस्टले एउटा बालिका बनाउँछ भने त्यो कुरालाई फिर्ता लिने हो कि भन्ने मलाई लागेको छ। मैले सामान्य समस्याको चाहिँ यो कुरा गर्न चाहेँ होइन, तर त्यसमा यदि हो भने तपाईँहरूले समर्थन गरेर गर्न चाहन्छु होइन। र अर्को चाहिँ यो थर्ड प्राइडको कुरा पनि आएको छ। अब हामीले चाहिँ 5वटा जति भेन्टिलेटर र चाहिँ 10वटा जति आइसियु राख्नुभएको छ होइन। अब त्यसमा चाहिँ बालबालिकाको निम्ति छुट्टै हस्पिटल कुरा त छँदैछ, तर त्यसको निम्ति पनि बालबालिकाको निम्ति सुरक्षित कुरा त भइ नै हाल्यो। त्यसमा चाहिँ बालबालिकाको लागि स्पेसली भनेर चाहिँ मलाई लाग्छ हस्पिटलमा त्यस्तो मैले देखाएको छैन, काम जस्तो हाम्रो के अरे कान्दी अस्पताल जस्तो मात्रै होला होइन। मात्र अरू समग्रमा सबैलाई अटाउने वृद्ध बालक युवा युवतीहरू राख्ने ठाउँहरू सेल पछि हुन्छ। तर स्पेसली हामी 14 वर्ष राख्नु जुन हस्पिटल प्रस्तुत गरेका छौँ त्यो चाहिँ विशेष आमा र बच्चाको निम्ति बन्दैछ। त्यो तर त्यो भयो भने हामी प्रायोरिटी चाहिँ बच्चालाई दिन्छौँ। यो कुरामा मैले जानकारी गराउन चाहेँ। अपिल भाइले खोपको कुरा गर्दै हुनुहुन्थ्यो, वास्तवमा एकदम ठुलो समस्या भएको छ, हामी सबैलाई भएको छ। पहिलो लगाइयो बाबु, अब हामीले पहिलो पाउने सिनियर दाइ बाबाले लगाउनु भयो, दोस्रो आएकै छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले पटक पटक चाहिँ मन्त्रालयसँग कुराकानी गर्ने, स्वास्थ्यसँग कुराकानी गरिरहेको छौँ। यद्यपि त्यो राज्यले निकास नदिने कारणले हामी मर्नुहुन्छ। त्यो हुँदाहुँदै अर्को आइयो, अर्को चाहिँ चाइनिज भ्याक्सिन आएको छ, त्यसमा चाहिँ 65 देखि 64सम्मको लाग्ने कुरा हो। अनि त्यसमा पनि लक्षित समूह जुन समूह थियो त्योभन्दा कम आइदिनु भयो, या त बसाइसराई जानुभयो या त कोही सरकारबाट हुनु थाहा छैन। तर त्यो बारेमा कम आएको कारणले हामीसँग सल्लाह परामर्श नभइकन केही मान्छेहरू लगाउनु, त्यसको निम्ति हामीले थुप्रै चाहिँ अपान जोड्नु पर्यो। र हामीले हाम्रो स्वास्थ्य शाखालाई खबरदारी पनि गरेका छौँ। र अहिले के पनि भयो भने हस्पिटलमा नयाँ समिति भएको छ, त्यहाँ अध्यक्ष र कार्य समिति बनिसकेका छ र बग्न, तर जोडिसकेको पनि नगरपालिका छ। दायित्व हाम्रै स्थानीय सरकार पछाडि अगाडि तपाईँ हामी पछाडि हाल्ने कुरो भएन। त्यो हिसाबले चाहिँ गाह्रो भएको छ। त्यसको निम्ति यदि गरेर राज्यले कम दियो भने हामीले नै व्यवस्था गरेका छौँ। त्यो भने हामीले 50 देखि 1 लाख करोड चाहिँ हाम्रा सबैले लागु पाउने, नेपाल सरकारले गर्दैन भने हामी आफै किन्न तयार त्यो खालको चाहिँ निःशुल्क मिलाइदिनु पऱ्यो भन्न खोजेका छौँ। त्यसो भयो भने हामीले चाहिँ सबै नगरवासीलाई चाहिँ 18 वर्षभन्दा माथिका बालबालिका लगाउन सक्छौँ। होइन 18 वर्ष मुनिका चाहिँ तेस्रो भ्यालिड आयो हो, र त्यो छ भने त्यो बालबालिका प्राइभेट दिनुपर्छ भन्ने मात्रै भयो। त्यसैले तपाईँलाई जुन मर्का परेको कुरा हुन्छ त्यो तमाम हामी नगरसभामा हामी सबै त्यसको चाहिँ हामीले बिहोरेको कुरा छौँ। र उहाँहरूको चाहनालाई अलिकति गर्ने हाम्रो दायित्व त्यसको निम्ति पहल गर्ने कुरामा मैले चाहिँ राख्ने हामी। र डायलिसिसको कुरा छ, हस्पिटलको कुरा मैले
यसपालि यो घाँटी कारणले मैले धेरै डायलग गर्न सकेन। कुरा के हो भने आज चाहिँ सभासदसँग सेयर पनि गर्न चाहन्छु। मैले पूर्वका 3टा नगरपालिकासँग एउटा गाडी स्पेसियल ल्याएको र जनशक्ति चाहिँ त्यो खालको सुरु गराउनु दिनभरि मेची मागा जो आउनुहुन्छ उहाँले सेवा पाउनुहुन्छ। बेलुकाको समय चाहिँ हाम्रा मान्छेले घर गएर खाना पाउँछन्। टाढा जाने मात्रै त गरिदिनु पऱ्यो, नजिकको लागि चाहिँ बेलुका त्यो गर्ने हो कि भन्ने लागेको छ। 6 बजेदेखि 5 बजीसम्म बन्द भयो भने 6 बजे भने त्यो चाहिँ फेरि हामीले चाहिँ डक्टर ऋषि काकुसँग चाहिँ राष्ट्रिय निर्मला केन्द्रसँग भएको एप्लिकेसन हो, त्यसले जाँदा थाहा छ हामी त्यो सरकार छ उसको नीति अनुसार छ त्यो हामीले ठाउँ दिएको। तर के छ भने मलाई मान्ने मन्त्रीज्यू सङ्घको प्रदेशको हुँदै धेरै मान्छेहरू आएको छ आउनु भएको, तर हामीले दिन सकेन। हामी 3 जना मध्ये मै कोभिड भए अथवा उपरेशन हुनु भने के अरे त्यो उहाँलाई निकालेर त अरू ठाउँमा हामी मिलेन त्यो मान्ने छ कि त छोडेर जानु पऱ्यो कि त मर्नु पऱ्यो, नहुँदा कसरी रिप्लेस गर्ने। अनि स्थानीय भन्दा पनि पाइहाल्छ अनि त्यसमा त रिप्लेस गर्न मिलेन। 4 घन्टा 3.5 घन्टा हुन्छ, कसैले आधी घन्टा भएर चाहिँ छोड्नुहुन्छ, कसरी आधी घन्टा हुन्छ। अनि त्यो चाहिँ नियमित रूपमा चाहिँ तपाईँको पालो सिस्टम आफ्नो सबैलाई थाहा छ। सिराको मान्छे ठ्याक्क बस चढेर यति बजी म पुग्छु भनेर आउनुहुन्छ, पुटोलको ठ्याक्कै मैले पुग्छु भनेर आउनुहुन्छ। हामी उहाँदेखि आउनु भएको छ, उहाँको सेड्युल छ, आउनुहुन्छ कार्य गर्नुहुन्छ फेरि फर्काउनुहुन्छ। अब उहाँलाई हामीले त्यो गर्न सकेनौँ, त्यसैले यो ठुलो मौका परेको छ। अब उहाँ सबैसँग गरेर अथवा दाजुसँग त हामीले रोटरी लाइन्सहरूसँग कुराकानी गरिरहेको छौँ। त्यो भयो भने हामीले स्थानीयलाई चाहिँ साँझमा उपचार गरेर भाउ राति 10, 11, 12 बजी लागि केही खबर हामीले नजिकै छौँ। रातिसम्म पुग्नलाई कालिका पुग्न यहाँ आउन केही गाह्रो छ। यो बारेमा नगरपालिकाले हामीले सोचेको कुरा हो। यसलाई साफ गर्दैन सबैको प्लान गरेर हाम्रो लिनु सक्छ। अर्को अनि यसो हाम्रो जेडदाईलाई अध्यक्ष बनाएको त्यति बेला नगरपालिका संरक्षण समितिको सहयोग त्यति बेला डाक्टर दुर्गेश मान्छेले यसको चाहिँ सबै कुरा हो। तर दुर्भाग्य के भने अहिले सानो जग्गा 55 बिघा जगायो भने नि त्यति बेलाका अग्रजहरू हाम्रो अलिक दूरदर्शी हुनु लाग्यो। उहाँलाई अपमान गरिदिनु हामी गर्दैनौँ, तर भविष्य सोचेको हुन्थ्यो। मैले भनेको छु घरपुरा त्यत्रो जग्गा राखेर भए हाम्रा खजाना दर्ता गर्छ त्यो गरिनु हुन्न भनेर अहिले चाहिँ हामी सबै वडा तहसिल काम गरिरहेको छौँ। त्यसैको कारणले हामीले केही चिजहरू बनाइरहेको छौँ। त्यसैले त्यो लौरी गोल चाहिँ अनि अस्ति 51 लाख थियो। मैले तिलक दाइलाई भने दाजु त्यो पैसा चाहिँ दिनु के मान्ने कि नदिने भने टाउको भयो पुग्छ भने त्यो तलदेखि टेबुल गरौँ त त्यहाँ सबै खालको छ भनेको गर्न सकेन। यसमा 20 लाख परेको छ, त्यो हामी यता गर्दैछौँ। त्यो कम्पनी ऐन अन्तर्गत लानु पऱ्यो। सबैको सेयर भोटिङ गर्दा माछा पाल्दा रेक्रेसन गर्दा रमाइलो गर्दा आएको पर्सेन्टेज अब जग्गाको भ्यालुएसन गरेर त्यो पैसाहरूले प्राप्त गर्न सक्छ भनेर मोटिभेसन गरेको त्यति बेला। अब यही खेतीभन्दा केही हुँदैन, त्यो पनि धेरै खेती हामीले डुङ्गा राखेको पचाउनु सक्दैन। त्यसले गर्दाखेरि चाहिँ यो प्रयास जारी छ, जारी गर्दै जाउँ। त्यसपछि के हुन्छ थाहा छैन। पैसा टन्ने नगरपालिकाको पारेर बनाउनु पाएदेखि नगरपालिकाले किन्ने मिल्ने किन्ने एउटा ठाउँ ठिक है। त्यो भयो भने दोस्रो पोखरा चाहिँ त्यो बिर्सौँ पञ्चनदी र लौरी गोललाई गऱ्यो भने गढपिट हो। संसार हेरेको छु मैले, कृत्रिम ताल कृत्रिम पोखरी बनाएको छ, तर हाम्रो गढपिट धर्मधाम कृष्ण मन्दिरको काखबाट बग्छ एउटा लौरी गोल चाहिँ हामीलाई सुरु गर्न सक्छ। पनि हामी तुरुन्तै महालेखा परीक्षक विभागमा पठाएर त्यसलाई चाहिँ सम्परीक्षण गर्ने प्रक्रियामा छौँ। असुल उपर गर्नुपर्ने विरुद्ध त्यति धेरै छैन, लगभग 53 लाखको हाराहारीमा हामी निर्वाचित भएर आएदेखि हालसम्मको यी सबैको विषयमा पत्रचार गरिएको छ। हाम्रो चाहिँ संयोजकज्यूले 4-5 बुँदामा अघि राख्नु भएको छ कसो गर्दा बेरोजी कम हुन्छ भन्ने विषयमा। हामी लेखाधिकारी हुनुहुन्छ, आलेपका साथीहरू पनि हुनुहुन्छ होला। हामी लेखामा चाहिँ चेक काट्नुभन्दा अगाडि आलेपले हेरेर चेक काट्ने व्यवस्थापन पनि गर्न गइरहेका छौँ। त्यो गरियो भने पनि कागजातहरू सबैका धेरैका आँखा परेपछि छुटेको कागजात समावेश गर्ने अवसर पनि हुन्छ। र मूलत आदरणीय सभाध्यक्षज्यूको आज्ञाअनुसार हामी यो 7वटा पालिकामा न्यूनतम बेरोजी भएको अवस्था चाहिँ हो। 20 लाख हाम्रो छ। त्यही अनुसार अरू पालिकाहरूको कसैको 16 करोड, कसैको त 41 करोड, 97 करोड भरतपुरको छ। अब यो सम्मानित नगरसभामा सबै विषयमा त्यो चाहिँ पत्र पत्रिकाको माध्यमबाटै आउला, मैले भनिरहनु नपर्ला। तर अबको हकमा चाहिँ जुन हाम्रो संयोजकज्यूले प्रस्तुत गर्नुभयो ती कुराहरूलाई चाहिँ न्यून गर्ने म कार्यालय प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको हैसियतले
यो सम्मानित सभा समक्ष पूर्ण प्रतिबद्धतासहित व्यक्त गर्छु। आउनु गर्दैन अनि पछि हामी अर्को गर्छौँ। धन्यवाद। हामी अब प्रतिबद्धता कार्यक्रम चाहिँ 18 गते सल्लाह गर्छौँ, सफल गर्छौँ होला होइन। त्यसैले आज जसरी पनि समितिका सहयोगीहरूले जुन मेहनत गरेर प्रस्तुत गर्नुभएको छ, म सबैप्रति हार्दै आभार प्रकट गर्दै अब त्यसैले चाहिँ महत्त्वपूर्ण जिज्ञासा राख्दै भएको छ म धन्यवाद दिन चाहन्छु। र आजको लोकसभासम्म ल्याउनका निम्ति हाम्रो पूर्व प्रशासन कर्मचारी शासन भएको छ, म धन्यवाद दिन चाहन्छु। र बिचमा हामीले राजनीतिक दल सारा पार्टी ठुलो पार्टीसँग सल्लाह गरेको कुरा फेरि म तपाईँ जानकारी गराउन चाहन्छु। र उमेर साथ जसरी खट्नुभयो, हामी सबै खटेका छौँ। र जसरी यो ठाउँ आइरहेको छ, जेरोजरी नमिठो बनाएको छ, अलिक खुट्टी नमिठो बनाएको छ, त्यसलाई न्यूनीकरण गरेको निम्ति मैले के पनि भन्न चाहन्छु आज सबैलाई यो कुरा अहिले गरिसकेको छु। अब यो कुरालाई सबैले चाहिँ मनन गरेर चाहिँ हामी अब आउने नगरपालिकामा चाहिँ न्यूनीकरण शून्य बनाउन सक्ने काम गर्न सकोस् भन्ने भन्न चाहन्छु। र अहिले दिदीबहिनीलाई पढ्नको समस्या के छ भने हामी 7 टाइममा आउनु पर्दैन। 11 बजी भनेपछि 11 बजी आयो भने अनि हाम्रो सबै कार्यक्रम हुनसक्छ र समयमा जान सक्छौँ। त्यसरी अब त्यसरी चाहिँ यो भेन्यू 11 बजी नै हामी यहाँ उपस्थित हुने गर्छौँ। र हाम्रो त्यो दिन चाहिँ एउटा कुरा के छ भने वडा सचिवहरूले सबै 16वटा चाहिँ आफ्नो तयार गरेर आउनुहुन्छ। 1 को 16ले थाहा पाउने, 16ले 1 थाहा जुन चलन छ त्यो पनि हामीले सुन्ने भइरहेको छ। लागु हुनसक्छ, के के कार्यक्रम भएको छ, कार्यक्रममा डुप्लिकेसन हुने अथवा नयाँ कार्यक्रम भएको छ भने सुन्ने सिक्ने कुरा पनि हुन्छ। त्यसले यिनै कुराहरू राखेर बोकेर राखेँ हामीले तपाईँलाई सेवा चाहन्छौँ। त्यसैले यो महत्त्वपूर्ण चाड, महत्त्वपूर्ण काम, महत्त्वपूर्ण शिक्षा भएको छ। सबैप्रति म चाहिँ लामो समयसम्म पत्रकार साथीहरू बस्नुभयो, खिचिराख्नु भएको छ साथीहरूले, नाम चाहिँ समग्रमा लिन चाहे र यसलाई मिडियामा लानुहुनेछ। सम्भवतः यी नीति तथा कार्यक्रममा थप पनि हुनेछ, तर जुन राम्रा काम गरेको छ त्यसलाई चाहिँ हाइलाइट गरिदिनु कि यो बडो मिहिनेत पैसा जुन चाहिँ विषयको सहयोग गर्नु भएको छ, यो हेर्नु चाहिँ मजा आउँछ। अरू सृजनाको अलिक मजा आउँछ नि त, यो राम्रो रहेछ लेख्ने काम पनि आओस्। यिनै शुभेच्छा प्रकट गर्दै म उपेश साहब लगायत चाहिँ सम्पूर्ण समितिका सहयोगहरू, अध्यक्षहरू, कार्यकारी सदस्यहरू, कर्मचारी, हाम्रो चाहिँ सभा सचिवहरू लगायत कर्मचारी साथीहरू सबैको एकदमै आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्दै आजको यो बैठक यहाँ स्थगित भएको जानकारी गराउँछु। 11 बजी पूर्ण बैठक